होइन म मेरो स्ट्याटस बुझ्न सकिन्छ शिव परिवारले आफूले हानेको झटारो आफैलाई लाग्यो होइन सिर्नी उरिया छ त अहिले तपाईँ हाम्रै सिर्नी उरिएको होइन तपाईँ हाम्रै दिदीबहिनीको इज्जत गएको होइन अब यो विषयमा चाहिँ हवा होइन निराकरणको सुझावको लागि अब धेरै कुराहरू हुनसक्छ कानुन त विषयहरू हुन् भावनात्मक हिसाबले बोलेर भएन होइन नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु दर्शक महानुभावहरू तपाईँले फ्रेममा देख्नु भएको छ आज हामी माझमा हुनुहुन्छ चर्चित गायक शिव परियार हुनुहुन्छ हामी माझमा सर स्वागत छ सम्पूर्ण मिडियामा थ्याङ्क यू नमस्कार हजुर सबैलाई आराम हुनुहुन्छ शिव सर ठिकै छु हजुर आराम है ठिकै छ धेरै व्यस्तता छ तपाईँको है होइन व्यस्तता होइन त्यो तपाईँ हाम्रो भेटघाटको समयमा अलिकति समय क्रास भएको हो न जे होस् गीत सङ्गीतमा बिजी नै हुनुहुन्छ अब मुखमा माड नै सङ्गीतबाट लागिरहेछ होइन व्यस्त भएन भने त बर्बाद हुन्छ नि अब बेरोजगारी भयो भने होइन काम गर्न पाइरहेछु देश विदेश पनि घुमिराख्नु भएको छ यदा कदा त्यस्तो धेरै होइन तुलनात्मक रूपमा यदा कदा अब यसो जाने अवसरहरू पाइन्छ निमन्त्रणा गर्ने सबै व्यक्तित्वहरूलाई पनि धन्यवाद व्यक्त गर्छु यो के भइरहेछ हाम्रो देशमा है जहिले पनि एउटा न एउटा घटनाले मान्छेलाई पिरुलिरहेको छ जस्तै तपाईँ अस्ति भर्खर मात्रै तपाईँको पल्स आएको त्यस्तै भयो हजुर त्यो घटना पनि हजुरलाई दुखी तुल्यायो होला सँगसँगै फैसला आउने सँगसँगै पल्साको फैसला आउने सँगसँगै सन्दीप लामिछानेको पनि त्यस्तै घटना भयो भर्खर मात्र हजुरले स्टाटस पनि लेख्नु भएको थियो हजुर स्टाटसलाई लिएर धेरैजनाले नकारात्मक पनि अलिक टिका टिप्पणी पनि कुरा आइरहेको छ हजुर यसलाई चाहिँ हजुरले कसरी लिनुभएको छ अब वास्तवमा यसरी आएर बोलिराख्नुपर्ने विषय त होइन एउटा आम नागरिकले नै बुझ्ने कुरा हो होइन बलात्कार भनेको आफैमा एउटा जघन्य अपराध हो यो अपराधमा मुछिएका सन्दिग्ध अपराधीहरू जो दोषी छन् कानुनले इन्भेस्टिगेसन पश्चात चाहिँ दोषी ठहर गर्छ ती मान्छेहरूलाई कुनै पनि हालतमा छोडिनु हुन्न र दोषी करार गरेर नेपालको संविधान नेपालको कानुनअनुसार सजाय पनि दिनुपर्छ होइन दुःख लागेको अवस्थाहरू चाहिँ के हो भने अब नेपालमा अलिकति नाम कहलिएका समाजमा चाहिँ एउटा आइडियल पर्सन बनेर छाइरहेका समाजको सम्भाग भनेर चिनिरहेका युवा साथीहरू चाहिँ यस्तो घटनामा मुछिरहँदा अलिक दुःख लागेको अवस्था हो यसले चाहिँ समाजमा राम्रो खालको म्यासेज गएन होइन यो मान्छे राम्रो थियो यसले समाजलाई केही राम्रो देन दिन सक्थ्यो तर यो मान्छे पनि झुरै रहेछ है भन्ने किसिमको अवस्था चाहिँ समाजले अलि निधारमा हात राखेर धिकार्नु परेको अवस्थाहरू छ यस्तो कुराहरू हरेक दिन जसो समाचारमा पढिरहँदा हरेक दिन जसो चाहिँ यस्ता विषयहरू पढिरहँदा मलाई पनि एकदम अलिक एक प्रकारको दुःख दिक्क हुन्छ नि यस्तो समाचार नपढ्नु परे पनि हुन्थ्यो नि भने जस्तो एउटा दिक्क लागेको अवस्था चाहिँ हो तपाईँको मनमा पक्कै पनि केही लागेको थियो होला त्यही भएर तपाईँले स्टाटस लेख्नुभयो होइन मैले स्टाटस धेरैजना व्यक्तित्वहरूले चाहिँ सन्दीप लामिछाने हाम्रो राष्ट्रिय खेलाडीको केससँग जोडेर मेरो स्टाटसलाई हेरिदिनु भयो कि अब यो बलात्कारको घटना भनेको त केवल पल्सा र सन्दीप लामिछानेको विषयमा मात्रै आएको होइन नि त हामीले आजभन्दा तिन चार वर्ष अगाडिदेखि अहिलेसम्म न्याय नपाएकी निर्मला पन्तको विषयमा पनि त हामीले आवाज उठाएको हो नि त कुनै पनि नेपाली छोरीचेली कुनै पनि नेपाली नारी यो अवस्थाबाट गुज्रिनुहुन्न भन्ने त हामी सबैको धारणा छ तर मैले चाहिँ स्पष्ट रूपमा कुनै पनि विषयलाई छोएर ती विषयहरूसँग सम्बद्ध भएर विषय लेखेको भन्दा पनि मैले चाहिँ यो समग्र बलात्कारको विषयमा हुनसक्ने घटना र परिघटनाहरूका सम्बन्धमा चाहिँ नेपाल सरकारलाई सम्माननीय नेपाल सरकार यो विषयतर्फ पनि ध्यान दिइयोस् है भनेर एउटा ध्यान आएको एउटा नागरिकको राज्यको नागरिकको हैसियतले ध्यान आकर्षण गराएको आकर्षण के गराएको भने बलात्कार भन्ने विषय चाहिँ तिन चार पाँच वर्ष यतातिर नेपालमा एकदम छाइरहेछ क्या मिडियामा होइन एकदमै धेरै छाइरहेछ यो अत्यन्त दुःखद कुरा हो हामी जति समाज सभ्य छ जति समाज चाहिँ हाम्रो एकदमै पोलाइट छ शिक्षित छ भन्थ्यौँ त्यसको उल्टो समाज देखिराखेको अवस्था छ होइन हामी त्यो कुराबाट गुज्रिराखेको अवस्था छौँ यसमा चाहिँ मैले भन्न खोजेको कुरा के हो भने यो विषयमा परेका जुन असली भिक्टिमहरू छन् उनीहरूले सजाय पाउनुपर्ने कुरामा चाहिँ तपाईँको जुन यो अब इङ्ग्लिसमा भनेको भए थाहा पाउँथ्यो होला होइन हनी ट्र्याप भनेर होइन प्रोफेसनल भिक्टिम बनाएर जुन हनी ट्र्याप गर्ने मान्छेहरूलाई चाहिँ अब लेनदेनको कारोबारहरू गर्ने लिन पाउन्जेल होइन आफूले भनेको हुन्जेलसम्म चाहिँ अब राम्रो हुने अलिकति नहुने बित्तिकै त्यसलाई एफोर्ड गर्न नसक्ने बित्तिकै चाहिँ त्यसलाई बलात्कारको केस बनाएर प्रहरी प्रसारसँगमा जाने त्यसलाई चाहिँ समाजमा खुइलाउने जुन किसिमको एउटा
एउटा चाहिँ त्यो वेबाट पनि अगाडि बढेको घटना परिघटनाहरु हामीले पढिराखेका छौं नि त मैले त्यो कुरालाई चाहिँ इन्डिकेट गरेको पेशेवर पीडित भनेर तर यहाँ मान्छेले एक लाइन पेशेवर पीडित भनेर माथिको एक लाइन मात्रै पढ्यो क्या न त मैले त्यहाँ कुनै विषयसँग सम्बद्ध पक्ष प्रतिपक्षलाई इन्डिकेट गरेछ न त मैले कसैको नाम लेखेको छु न मैले कुनै केसको बारेमा भनेको छु मैले एउटा खेलाडीको मात्रै केस कुरा गरेको छैन नि त मैले समग्र विज्ञानको कुरा गरेछु वैज्ञानिक क्षेत्रको कुरा गरेछु किसान मैले समग्र नेपालमा रहेका समग्र क्षेत्रका मान्छेहरूलाई चाहिँ यो किसिमको संस्कारलाई हामीले प्रशय दिने हो यो हनी ट्र्यापिङको विषयलाई चाहिँ हामीले उकास्ने हो यो विषयलाई एकदमै गम्भीर रूपमा अनुसन्धान नगर्ने हो होइन जसले लगेर ड्याममै मुद्दा हालिदिए पनि बलात्कार हो भनेर नेल ठोकिदिने हो भनेदेखि चाहिँ हाम्रो देशमा प्रधानमन्त्रीदेखि चाहिँ एउटा सामान्य चना चटपटे पनि भोलि बलात्कारको आरोप चाहिँ बन्न सक्छ सन्दीप लामिछाने मात्र नभएर अरू पनि सन्दीप लामिछाने सन्दीप लामिछानेको विषयमा म बोल्दिनँ किनभने नाबालिग केस हो हजुर उसको विषयमा अनुसन्धान भइरहेछ म त्यो विषयको कुनै पनि जोडिएको मान्छे होइन म एउटा नागरिक हो नागरिकले नागरिकको तर्फबाट नेपाली नेपाल प्रहरी र अदालतको कारवाही प्रक्रिया अनुसन्धान प्रक्रियालाई हामीले पर्खिनुपर्छ पल शाहको केसमा पनि तपाईँले हेर्नुभयो भयो होला मैले एक शब्द पनि कहीँ पनि बोलेको छैन किनभने अत्यन्त संवेदनशील विषय हो कसैको पक्ष विपक्षको कुराहरू गर्ने होइन मैले के मात्रै भनेको भने बलात्कार भन्ने शब्द चाहिँ कुनै पनि पक्षले भविष्यमा गएर दुरुपयोग गर्ने अवस्था चाहिँ नहोस् है होइन यदि बलात्कारी हो त्यो बलात्कारी भनेर त्यसलाई चाहिँ घोषित गर्छ सरकारले भनेदेखि त्यसलाई नेपालको संविधान र कानुनअनुसार उचित सजाय हुनुपर्छ त्यहाँ जो पनि पर्न सक्छ एकदम ठुलो मान्छेदेखि एकदम सानो मान्छे पनि पर्न सक्छ तर जो मान्छे होइन होइन जसलाई चाहिँ एउटा हनी ट्र्यापिङको माध्यमबाट प्रोफेसनल भिक्टिमहरूले चाहिँ जुन ट्र्यापमा पारेर व्यवहार गरिरहेको हुन्छ त्यस्तो कुराहरू हामीले यदि चुपो लागेर बसिरह्यौँ सहिरह्यौँ भनेदेखि त यो त सञ्जालै बलात्कारीहरूको सञ्जाल बनेर जाने भयो कि तर हजुरले चाहिँ सन्दीप लामिछाने केस आउने बित्तिकै हजुरले पनि स्टार्ट होइन त्यो त अब त्यो के अरे के भन्छ नि बाघ कराउने र बाख्रा हराउने जस्तो मात्रै भएको हो होइन अब पल शाहको पनि त रिजल्ट आइरहेको थियो नि मैले त्यो त्यसरी जोडेर भन्नै मिल्दैन मैले त सन्दीप लामिछानेको ऊसँग मेरो त्यस्तो व्यक्तिगत सम्बन्ध ऊ मेरो एकदम साथी उसका बारेमा मैले वकालत गरेर बोल्नुपर्ने होइन पक्कै पनि एउटा राष्ट्रिय खेलाडी त्यो प्रकारको नजिरबाट गुज्रिरहँदाखेरि हामी सबैलाई दुःख लागेको छ होइन नेपालको एउटा शिरलाई चाहिँ नेपालको झन्डा बोकेर अन्तर्राष्ट्रिय मञ्चमा चाहिँ एउटा व्यावसायिक प्रारूप प्रदान गरेको थियो भर्खर क्याप्टेन भएको थियो अब उसका कर्म उसका एक्टिभिटिजहरूले उसले गरेको कुराले उसले पाउने भने त्यस विषयमा मैले केही बोल्नै मिल्दैन फेरि यो त नाबालिग केस हो एकदमै त्यो भएर मैले त्यो विषयमा केही होइन बोल्नै मिल्दैन क्या बोल्नै मिल्दैन भनेकै छ कानुनले चाहे केटी आफै जान माने पनि ल म तिमीलाई मन पराउँछु भनेर जुन सुकै अवस्था सिर्जना गरे पनि गरेर सम्बन्ध स्थापित गरे पनि नाबालिग उमेरमा चाहिँ बलात्कार हुन्छ भनेपछि त्यहाँ हाम्रो मुख बन्द भइसक्यो उसले उसले गरेको हो कि होइन भन्ने कुरा मात्रै स्पष्ट हुनु पऱ्यो अनुसन्धानबाट हामीले केही बोल्नै मिलेन तर यस्तो घटनाहरू यस्तो रिजल्टहरू आउनु राम्रो होइन नि त समाजको लागि राम्रा राम्रा मान्छेहरू यस्ता केसमा अल्झेर यस्ता केसमा बल्झेर सिद्धिनु राम्रो हो त देशको लागि देशलाई ठुलो घाटा भयो नि त भोलि हजुर कहाँ पनि हुनसक्छ त्यस्तो घटना डेफिनेटली हुनसक्छ तर त्यस्तो नहोस् होइन अब आजको दिनसम्म त्यस्तो खालको अवस्थाहरूबाट गुज्रिनु परेको अवस्था छैन तर यही प्रकारको घटना परिघटनाले हेर्दाखेरि को कहिले पर्छ भने त ठेगा नै भएन नि अब त जसले जसलाई रिसले लगाइदिए पनि हुने भयो मान्छे लगाइदिए पनि हुने भयो त्यो खालको अवस्था यो तपाईँको पल्सा अनि सन्दीप लामिछाने हो त्यो अरू पनि केही आउन सक्छ होइन अरू पनि जोडिनु सक्नुहुन्छ समाजमा पनि नकारात्मक असर त पाऱ्यो है तपाईँ पनि होइन मैले त्यही भनेको अब 10 जति नेपालका विशेष व्यक्तित्वहरू जसलाई समाजले एउटा आइडियल पर्सन भनेर मानेको छ 10 जतिको यो प्रकारको केस आइदियो भने त हाम्रो समाज कतातिर गइरहेछ हामीले कुन समाज निर्माण गर्दैछौँ भन्ने कुरा मैले मतलब बलात्कारको केस आयो भनेर भनेको होइन क्या त्यो छोप्नुपर्छ पनि भनेको होइन क्या छोप पनि गर्नु हुँदैन हुँदैन तर भित्रभित्र के भइरहेको रहेछ त ओ माई गड भन्ने त भयो नि त त्यसले नयाँ जेनेरेसनलाई के म्यासेज गयो त भिक्टिम धेरै भइरहेको अवस्था छ यो आउनु दुःखद हो भन्ने कुरा मात्रै मेरो हो मेरो स्ट्याटस पढेर मेरो पुरा स्ट्याटस नपढिकन एक लाइन स्ट्याटस पढेर सनक्क रन्किने होइन अब आफूलाई मास्टरले पढाएको नेपाली भाषामा पनि एकदम दरिद्र शब्दहरू प्रयोग गरेर स्ट्याटस लेख्ने होइन
अनि त्यो प्रकारको मान्छेहरू धेरै देखिए तर नकारात्मक हुन्छ नि जुन तपाईँको शब्दहरू त चयन भयो त्यसमा तपाईँले लेखियो होइन त्यसले त तपाईँलाई यस्तो हो दुश्चित दुख्यो होला नि होइन म तपाईँले मेरो पृष्ठभूमि हेर्नुभयो भने हजुर मेरो गीत नेपाली सञ्चार माध्यममा एकदम धेरै हिट भइराखेको बेलामा झ्याप्पल लेटर पठाएर बन्द गरेर मलाई छोप्न खोजेको बेलामा म उठेको मान्छे हो कि होइन मलाई एकदमै डोलीमा चढाएर पालकीमा राखेर जिन्दाबाद जिन्दाबाद भनेर नेपाली सङ्गीतमा स्थापित गराएको मान्छेहरू हुन्थ्यो भने अलिकति गाली खाँदाखेरि मलाई दुःख लाग्थ्यो होला तर मलाई त थिच्न खोज्दा खोज्दै उठेको मान्छे हो नि त म त्यो कारणले मलाई यस्तो स्थान भएन म गलत छु भन्ने कुरा भयो भने मैले स्वाभाविक रूपमा माफी माग्नुपर्छ मैले मेरा गल्तीहरू स्वीकार्नुपर्छ तर मैले लेखेको कुरामा म स्पष्ट छु है मैले गलत कुरा गरेको छुइनँ है भन्ने सन्दर्भको कुरामा चाहिँ म स्पष्ट छु यो कुरामा कसरी स्पष्टीकरण दिन चाहनुहुन्छ हजुरले होइन केही भन्दिनँ मैले त्यो समग्र स्ट्याटसको कुरा मैले मेरो त्यो स्ट्याटसको एउटै मात्रै कुरा के हो भने अरू कुनै विषयमा मेरो आर्गुमेन्ट छैन म कुनै नेपाली छोरीचेली अथवा यो विश्वका आम महिलाप्रति त्यो प्रकारको दुराभाव स्त्री द्वेषी सोच राख्ने मान्छे पनि होइन तर असली बलात्कार पीडितहरूले न्याय पाउनुपर्छ असली बलात्कारहरूले राज्यको कटघारमा उभिएर सजाय काट्नुपर्छ तर बलात्कार भन्ने शब्दलाई चाहिँ एउटा भोलिको दिनमा दुरुपयोग गर्ने जुन सञ्जाल र गिरोह छ यिनीहरूप्रति पनि एकदमै गम्भीर अनुसन्धान भएर त्यो कुरा चाहिँ मतलब के भन्छ नि त्यो कुरा चाहिँ पत्ता लाउनको लागि सरकारले एउटा संयन्त्र बनाउनु चाहिँ एकदमै आवश्यक देख्छु तर नेपाललाई चाहिँ बलात्कारको ट्याग पनि लगाइयो नि मैले त्यही त कुरा भनेको नि अब त अब सबै कुरा सबैजना नै बलात्कारी भएपछि त अन्तर्राष्ट्रिय स्तरमा हाम्रो स्थिति के हुन्छ अब त्यो मैले त्यही नै कुरा भनेको नेपालको पनि बेइज्जत भयो बेइज्जत त अब कति भयो कति भयो हेर्नु न अब त्यो मैले भन्न खोजेको कुरै त्यही हो जस्तो व्यक्तिहरूको आइदिएको भए सायद यसरी सताछुल्लो हुँदैन थियो होला तर होइन होइन कस्तो हुन्छ भने समाजको डाटाहरू सबै गइरहेको हुन्छ अन्तर्राष्ट्रिय स्तरमा पनि चर्चित व्यक्तित्वहरूको केसमा यो प्रकारको समाचारहरू आउँदा अझै राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरमा अझै धेरै बेइज्जती हुन्छ होइन अनि त्यो बेइज्जती तपाईँ हाम्रो प्रत्येकको भागमा पर्छ क्या यसको भागमा उसको भागमा मात्र होइन तपाईँ हाम्रो प्रत्येकको भागमा पर्छ नेपाली आमा रुन्छन् त्यसो भए नेपाली आमा अब के गर्ने त अब छोराहरू नै अब त्यस्तो अवस्था भएपछि त आमा रुने अवस्था भइगयो छोराहरूमा सचेतना हुनु पऱ्यो छोरीहरूमा सचेतना हुनु पऱ्यो होइन अब नेपाली आमा रुन्छन् भनेर कुसंस्कारलाई हामीले भित्रभित्र मलजल गरेर बढाउने कुरा पनि भएन होइन हामी सबैजना सचेत हुनुपर्छ किन मेरो हामी सचेत चाहिँ खासमा अब यो विषयमा ठ्याक्कै एउटा मात्रै बुदागत रूपमा भन्न एकदमै गाह्रो छ एउटा सभ्य समाज शिक्षित समाज यो विकास भन्छौँ कि हामी एकदमै धेरै विकास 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 भन्छौँ वास्तवमा हरेक सहरमा गाउँमा कङ्क्रिटको बिल्डिङ त ठडियो दुई तला तिन तला मान्छेले घर त बनाए भौतिक पूर्वाधारहरू पनि तयार भए तर साँच्चै यो खोपडी हुन्छ नि यो चेतनाको विकास भएन क्या मान्छेको चेतनाको विकासलाई सच्चा मानेमा विकास माने हो कुनै पनि देशको एउटा औसत नागरिक प्रतिशतका हिसाबले 99% अथवा 80% नागरिक चाहिँ जब साक्षर हुन्छ उसको चेतनाको विकास हुन्छ उसले चाहिँ संसारको जुनसुकै ठाउँमा गएर पनि आफूलाई चाहिँ एउटा उभ्याएर आफ्नो चेतनाको प्रयोग गरेर एउटा राम्रो कर्म गर्न सक्ने अवस्था हुन्छ त्यो चाहिँ वास्तवमा विकास हो त्यसका लागि हरेक गाविसहरूमा साक्षरता अभियान सुरु गर्नु पऱ्यो स्कुलमा नैतिक शिक्षाहरू सुरुवात गर्नु पऱ्यो होइन यी यस्ता कुराहरू छैन नि त अहिले त एकदम लाङफाङ डाङडुङ छ नि त कम भइसक्यो अब बिल्डिङ बनाएको छ 5-5 तला 12-12 तला 15-15 तला होइन भौतिक सामग्रीहरू सब थुप्रिया छन् लुगा कपडाहरू एकदमै राम्रो छ तर खोपडीको विकास हामीले गराउन सकेनौँ क्या समाजको अहिले पनि सामाजिक सञ्जालमा एउटा साक्षर मान्छेले लेख्ने भाषा प्रयोगहरूलाई हामीले हेरौँ न होइन कति त निकृष्ट भाषा प्रयोग गरे हुन्छ उसलाई उसको बाउ नै छैन जस्तो उसको आमै छैन जस्तो उसको दिदीबहिनी नै छैन जस्तो गरेर लेखिरहेको हुन्छ भाषाहरू भोलि यो मैले लेखेको शब्द मेरो बहिनीले पनि पढ्ला मेरो दिदीले पनि पढ्ला मेरो बाउले पढ्ला मेरो मास्टरले पढ्ला यो लाइन पढेर भोलि त्यो कुराले मलाई कति असर पर्ला भन्ने उसलाई बाल मतलब छैन क्या होइन अर्कालाई ठोक्न पाए भयो अर्कालाई भन्न पाए भयो एकदम के कोठामा बसेको छ सामाजिक सञ्जाल चलाएछ होइन यस्तो खालको अवस्था छ यो चाहिँ देशलाई उँभो होइन कि उँधो गतितिर लाने बनाउनु पर्ने अवस्था हो जस्तो जुन व्यवहार जुन स्ट्याटस तपाईँले हाल्नुभयो नि हजुर त्यो एकदमै राम्रो स्ट्याटस छ हामी धेरैले चित्त बुझाएको स्ट्याटस छ हजुर वास्तवमा किन पनि भन्छौँ भने जुन व्यवहार भइरहेका छन् जुन घटनाहरू नेपालमा भइरहेका छन् ती घटनाहरू चाहे जतासुकैबाट दोषी हुन्
दोषीलाई छोड्नु हुँदैन र बलात्कारीको ट्याग नेपालमा हुन दिनु हुँदैन भन्ने जुन आशा भएको तपाईँको स्ट्याटस छ त्यो एकदमै सराहनीय छ. तर तपाईँले पछिल्लो अहिलेसम्म आएर सम्हालिन खोज्दै हुनुहुन्छ क्या, बिजुली पनि एकैचोटि चम्किन र अगुल्टो पनि एकैचोटि लाग्नु भनेर. ए होइन, मैले भने नि त अघि बाघ हराउनु र बाख्रा कराउनु एउटै बाघ कराउनु र बाख्रा कराउनु भएको हो क्या. सम्हालिन चाहिँ किन खोज्दै हुनुहुन्छ मैले त्यहाँबाट भन्नु होइन, सम्हालिएको होइन, स्ट्याटस गल्ती थियो भन्ने स्वीकार्नु भएको अथवा होइन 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 स्ट्याटस मेरो गल्ती छैन. यो स्ट्याटसलाई अहिले पनि बहसको विषय बनाउन सकिन्छ होइन. बलात्कारीको आरोपमा बलात्कारी घोषित भएका अनुसन्धानबाट बलात्कार हुन् भनेका मान्छेले सजाय पाउनु पर्यो, बलात्कारमा न्याय माग्ने पीडित मान्छेले न्याय पाउनु पर्यो, यसमा दुई मत छैन होइन. अनि त्यो अवस्थामा चाहिँ बलात्कारीको जुनसुकै अङ्ग काट्दा पनि हामी राजी छौँ है भन्नेसम्मको अवस्था छ. तर बलात्कारलाई चाहिँ दुरुपयोग हनी ट्र्यापको माध्यमबाट प्रोफेसनल भिक्टिमको माध्यमबाट बार्गेनिङको माध्यमबाट एउटा प्रेम सम्बन्धलाई चाहिँ भोलि लगेर चाहिँ बलात्कारमा पुर्याउने जुन अर्को सञ्जालको कुरा गरेको हो क्या. मैले आजको कुरा गरेको होइन, नेपाल प्रहरीमा पनि यस्ता धेरै केसहरू छन् होइन. तर मान्छेले के बुझ्दियो भने सन्दीप लामिछानेको न्युज आउने र मेरो स्ट्याटस आउने चाहिँ त्यही घटनामा पनि जुन लगभग हनी ट्र्यापका कुरा अथवा बार्गेनिङका कुराहरू त केही कुराहरू होइन. मैले तपाईँलाई स्पष्ट पारिसकेँ त, मैले लेख्थेँ होला नि त पल्स आएको भनेर सन्दीप लामिछाने भनेर, त्यहाँ मैले लेखेकै छैन होइन. अरे यो अब यो यो दुइटा मात्रै केस हो त तपाईँको. यो पहिला पनि त निर्मला पन्त बहिनीको केसमा पनि त कत्रो केस भएको हो नि त, त्यतिखेर थिएन त समाजमा, त्यतिखेर हामीले लेखेनौँ त बोलेनौँ त. स्पष्ट इङ्गित गर्नुभयो तर सेफ साइड खोजेर गर्नुभयो होइन. अब तपाईँको आरोपलाई मैले जबरजस्ती स्वीकार्नुपर्ने अवस्था भयो भने चाहिँ अब तपाईँले मलाई आरोप लाउन पाउनुहुन्छ. मैले सादै सिधै लेख्थेँ होला नि त, मैले पल्साको बारेमा पनि केही पनि बोलेको छैन किनभने त्यो नाबालिग केस थियो. अहिले सन्दीप लामिछानेको बारेमा पनि मैले केही बोलेको छैन किन यो पनि नाबालिग केस हो. मैले स्पष्ट पारिसकेँ नाबालिग केसको बारेमा मैले केही पनि बोल्न आवश्यक ठान्दिनँ. त्यो बोल्ने कुरा नेपालको सम्मानित अदालतले बोल्छ, नेपालको सम्माननीय प्रशासनले बोल्छ होइन, नेपाल प्रहरीले बोल्ने कुरा हो त्यो कुरा, म को हो र. तर त्योभन्दा बाहिरको जुन यो पेसेवर पीडित भनेर मैले जुन शब्द प्रयोग गरेको थिएँ, यो पेसेवर पीडित भनेको चाहिँ प्रोफेसनल भिक्टिम हनी ट्र्याप क्या, जस माया प्रेमको सम्बन्ध स्थापित गर्ने अनि अब पाउन्जेलसम्म राम्रै सम्बन्ध राख्ने र नपाउने अवस्था आएपछि चाहिँ प्रहरीमा मलाई बलात्कार भयो भनेर जुन उर्ज दर्ज गर्ने यो छ, यो बलात्कारलाई गलत तरिकाले प्रयोग गर्ने यो गिरोह, यिनीहरूका लागि पनि यिनीहरूलाई पनि एउटा व्यवस्थित सही मुद्दामा सभ्य बनाउनको लागि चाहिँ नेपाल सरकारले पहल गर्नुपर्छ, गृह मन्त्रालयले पहल गर्नुपर्छ भनेर. त्यसमाथि सेलिब्रिटीहरू आँखाको तारो बनिरहने होइन त, अनि जो पनि पर्न सक्छ नि गलत काम गरेपछि सेलिब्रिटी को हो र, हामी को हो र, हामी त राम्रो काम गर्दा मात्रै सेलिब्रिटी हो नि होइन. हामीलाई कुनै पनि कुरा गर्ने छुट छैन नि हो. तर मैले भन्न खोजेको कुरा चाहिँ मान्छेले बुझेनन् क्या. मान्छेले किन बुझेनन् भन्दा मेरो अनुहार मात्रै हेरेर मेरो विषयमा पुरा भन्न सकिँदैन नि त, अथवा मेरो पासपोर्ट साइजको फोटो मात्रै हेरेर मेरो पुरा जीवको बारेमा भन्न सकिन्छ त. मान्छेले माथि दुई लाइन पढे अनि अब न्युज सम्माननीय अनलाइन न्युजहरूले पनि पुरै उहाँ मलाई चाहिँ सिद्ध्याउने गरी धस्का छन् होइन. भित्र केही छैन, अब त्यो मेरो गल्ती हो त होइन नि त. तर जति मान्छेले मेरो स्ट्याटसलाई गम्भीर तरिकाले पढ्नु भएको छ, मैले भन्न खोजेको कुरा स्पष्ट छ क्या होइन. अब इङ्ग्लिसमा लेखिदिए भए हनी ट्र्याप भनेर लेखिदिए भएदेखि सबैले ओ हो भन्थ्यो होला होइन. अब त्यो मन पर्दैन नि त मान्छेलाई कति कुराहरू, सत्य स्वीकार्न गाह्रो छ नि त होइन. अनि मलाई चाहिँ त्यो स्ट्याटसले चाहिँ अलिकति नारी विरोधी, अलि स्त्री दोषी, स्त्रीलाई चाहिँ दोषी देख्ने टाइपको भनेर व्याख्या गरिरहनु भएको छ उहाँहरूले. वास्तवमा हुँदै होइन. म मेरो स्ट्याटस बुझ्न सकिन्छ शिव परिवारले आफूले हानेको झटारो आफैलाई लाग्यो फर्कियो होइन होइन. म त्यो कुरामा एकदमै स्पष्ट छु, त्यो कुराले मलाई मैले गल्ती गरेँ, मैले चाहिँ यस्तो बोल्नै हुँदैन थियो, उता फर्केर मुख चुप्प गरेर बस्नु पर्थ्यो, ओ माई गड मैले त यो समाजै बिगार्ने कुरा बोलेँ भन्ने लाग्थ्यो भने सम्बन्धित निकायमा गएर मैले माफ मागिसक्थेँ होला, मेरो फेसबुक पेजबाट चाहिँ म आम माफी मागिसक्थेँ होला, गल्ती भयो भन्थेँ होला, त्यो स्ट्याटस डिलिट गर्थेँ होला होइन. तपाईँको हरेक दिन चाहिँ यो प्रकारको घटनाहरू मै किन बोल्नुपर्ने त, म ठेकदार हो त त्यसको, सबै जान्नेकार हो नि. तर एउटा राज्यको नागरिकको हैसियतले नराम्रो लाग्छ नि त त्यस्तो कुराहरू आउँदाखेरि. हिजो पल्सा आयो, आज सन्दीप लामिछाने आउँछ, भोलि अर्को आउला, अनि तपाईँ हामी मक्ख परेर समाचार बनाएर आ बलात्कार भनेर बस्ने सधैँभरि. कसको शिर निउरिया छ त अहिले? तपाईँ हाम्रै शिर निउरियाको होइन, तपाईँ हाम्रै दिदीबहिनीको इज्जत गएको होइन. यो विषयमा चाहिँ हवा होइन के, अब यसलाई
अत्यन्त संवेदनशील भएर यो चीजलाई अब समाजमा यस्तो खालको चीजहरू चाहिँ अब नदोरियोस् नयाँ पुस्तामा यो बलात्कार भन्ने चीजहरू उब्जेर विषय मौलाएर नआओस् यो चीजहरू चाहिँ समाजबाट यो यसको गतिविधिहरू चाहिँ हटोस् भन्ने अभियानका लागि मैले त्यो लेखा हो के छ तपाईँलाई कानुनमा त्रुटि भएको लाग्छ कि अथवा साँच्चै समाज नै बदल्छ होइन होइन अहिले म त्यो कानुनमा त्रुटि पनि खोजेको छैन मैले केही गरेको छैन म एउटा राज्यको जिम्मेवार नागरिकको हैसियतले समाज आफै नै सचेत हुनुपर्छ भन्ने निराकरणको सुझाव चाहिँ के छ यहाँको निराकरणको सुझावको लागि अब धेरै कुराहरू हुनसक्छ कानुन त विषयहरू हुन् भावनात्मक हिसाबले बोलेर भएन होइन कानुनी त्यो कारणले गरी कानुनी कुरा होइन हामी कानुनी मान्छे होइन नि त हामीले बोलेका कुराहरू कानुन हुँदैनन् होइन त्यो कारणले गर्दाखेरि अब देशका जति पनि दिग्गज नियमन निकायहरू छन् कानुन बनाउने निकायहरू छ उहाँहरूले मलाई लाग्छ अवश्य पनि यो विषयमा चाहिँ भविष्यमा केही बहस सुरुवात हुनसक्छ मलाई त्यस्तो लाग्छ त्यसो भए शिव परिवारले जे विषयलाई इङ्गित गर्नुभयो अहिलेसम्म त्यो कुरामा दृढ हुनुहुन्छ हेर्नुहोस् एउटा कुरा म फेरि पनि अन्तिममा स्पष्ट पार्छु बलात्कारको म पक्ष पोषण गर्ने मान्छे होइन बलात्कारीको पक्ष पोषण गर्ने मान्छे होइन बलात्कार पीडितहरूलाई चाहिँ अन्याय हुनुपर्छ भन्ने मान्छे होइन यसमा मेरो कुनै फरक धारणा छैन तर बलात्कार भन्ने शब्दको दुरुपयोग भएर असली पीडितहरूले न्याय नपाउने जुन अवस्थाहरू सिर्जना भइरहेछ यो एउटा फेसनको रूपमा चाहिँ डेभलप भइरहेछ पछिल्लो चरणको घटनाहरूमा यो चिजहरूको चाहिँ निराकरण हुनुपर्छ बलात्कार भन्ने शब्दलाई दुरुपयोग गर्ने अवस्था नहोस् कसैले पनि भन्ने मात्रै मेरो कुरा हो र मैले स्पष्ट सङ्केत गरेको चाहिँ हनी ट्र्यापिङको कुरा गरेको हो मैले यी पल शाह अथवा सन्दीप लामिछानेसँग विषय जोडेर मैले कुरै गरेको छैन नाबालिगको विषयमा मैले के बोल्ने के तर्क राख्ने केही पनि तर्क छैन कुनै पनि अवस्थामा यदि त्यो उमेर समूहको मान्छेसँग मान्छेले सम्पर्क राखेको छ भने त्यो बलात्कारी हो भनेर नेपालको संविधानले त किटान गरिसकेको छ नि अनि नेपालको संविधानको विरुद्धमा बोल्ने चाहिँ म को हो त म कोही पनि होइन नि म नेपालको संविधान र कानुनलाई त सम्मान गर्ने मान्छे हो नि तर मान्छेले के गरिरहेछन् भने जबरजस्ती सन्दीप लामिछानेको नाम उठाएर मेरो स्टारसँग जोडेर हुँदै नभएको नाममा हेडिङ बनाएर समाचार छापेर अब हुन्छ नि त हातमा तरबार लिएर बसेको हुन्छ कहाँनिर यसले चाहिँ ठिक पार्छ र च्वाट्ट हानु भनेर अब त्यस्तोलाई त एकदमै राम्रो भाषा होला तर मैले लेखेको कुरा एकदमै बहसमा ल्याउनु पर्ने विषय चाहिँ छ ओके हजुरले मनमा लागेको कुराहरू केही गर्नुभयो पक्कै पनि यो कुरा चाहिँ हाम्रो होइन बोल्दाखेरि सरकारले पनि सुन्नुहुनेछ हाम्रो होइन मैले लेखेकै छु सम्माननीय नेपाल सरकार भनेरै सरकारलाई गुहार गरे हो कि हजुर म एउटा राज्यको नागरिकको तर्फले सरकारलाई म निवेदन चढाउन पाउँदिनँ त पाउँछु नि त सरकार यो विषयमा पनि ध्यान दिइयोस् है असली बलात्कार हो भने काट्दै पनि हुन्छ जस्तो सुकै कानुन ल्याए पनि म राजी छु तर नकली बलात्कारको केसहरूमा चाहिँ सरकार सचेत हुनुपर्छ है यहाँ हनी ट्र्यापका विषयहरू पनि धेरै छन् मान्छेहरूलाई फसाइने केसहरू पनि धेरै छन् भनेर मैले भनेको अनि त्यो कुरालाई चाहिँ सन्दीप लामिछानेको केससँग जोडेर मलाई गाली गर्नेहरूको पनि धेरै आयो सबैको बुद्धि आउँछ बिस्तारी होइन नमस्कार बोल्दाखेरि हल्का अब तपाईँहरूलाई एन्सर दिँदाखेरि अब तातो विषय छ तातो भएर छ नि बोलियो होला माफ गर्नुहोला हस् नमस्कार